दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याक्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। पूर्व प्रधानमन्त्री प्रचण्डका घरबेटी शारदा प्रसाद अधिकारी एकाएक भाइरल, बाँदर र कुकुरसँग फोटो जोडिएकोमा आपत्ति। चितवनमा 12 वर्षीय विद्यार्थीलाई जबरजस्ती करणी गरेको आरोपमा शिक्षक पक्राउ। विराटनगरमा 14 वर्षीय छात्रामाथि निर्घात कुटपिट। नारायणी नदीमा यही महिनामा पानी जहाजको टेस्ट ड्राइभ, प्रधानमन्त्री ओली, प्रचण्ड र देउवाले उद्घाटन गर्ने। विद्यार्थी पढाउँदै नगर प्रमुख, शैक्षिक स्तर सुधार्न छड्के अनुगमन। र देशभर उपनिर्वाचनको सरगर्मी बढ्यो, सिके राव देखे विप्लव समेत चुनावमा। आगामी 14 गते हुने उपनिर्वाचनको स्थानीय तहका लागि आज मनोनयन दर्ता भएको छ। हालै मूलधारको राजनीतिमा आएको सिके राउत नेतृत्वको जनमत पार्टीले पनि पहिलो पटक निर्वाचनमा सहभागिता देखाएको छ। त्यस्तै सरकारले प्रतिबन्ध लगाए पनि नेत्रविक्रमचन्द विप्लवका एकजना नेताले वडाध्यक्ष पदका लागि उम्मेदवारी दिएका छन्। हेरौँ चुनावको सरगर्मीको यो पूरा समाचार। मङ्सिर 14 गते हुने उपनिर्वाचनको सरगर्मी बढ्दो छ। निर्वाचन आयोगले आज स्थानीय तहको उम्मेदवारी दर्ता गर्ने कार्यतालिका तय गरेको छ। सोही बमोजिम आज उपनिर्वाचन हुने स्थानीय तहहरूमा बाजागाजासहित विभिन्न दल र स्वतन्त्र उम्मेद्वारले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। हालै मूलधारको राजनीतिमा आएको सिके राउत नेतृत्वको जनमत पार्टी पहिलो पटक निर्वाचनमा होमिएको छ। सो पार्टीको तर्फबाट महोत्तरीको पिपरा गाउँपालिकाको अध्यक्ष पदका लागि नेत्री अञ्जली देवी मण्डलले बुधबार मनोनयन दर्ता गरेकी छन्। संघ र प्रदेशसभा क्षेत्रमा उम्मेदवारी नदिएको जनमत पार्टीले स्थानीय तहमा भने उम्मेदवारी दिएको हो। गत वैशाखमा पिपराका अध्यक्ष विनोद कुमार चौधरीको मृत्यु भएपछि रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। यस्तै प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले पनि उपचुनावमा भाग लिएको छ। थवाङ गाउँपालिका एकको वडा अध्यक्षका लागि विप्लव निकट भद्रबहादुर झाँक्रीले स्वतन्त्रबाट उम्मेद्वारी दर्ता गराएका हुन्। यस्तै सत्तारूढ नेकपाबाट जनक बहादुर बुढा र नेपाली काङ्ग्रेसबाट कमला रोकाले उम्मेदवारी दिएका छन्। तत्कालीन वडा अध्यक्ष फर्क बहादुर बुढाको गत असारमा निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। हामी सधैँ सकारात्मक र प्रेरणादायी समाचारहरू प्रस्तुत गर्ने प्रयास गर्दछौँ, तर देशमा व्याप्त समस्या, विकृति, विसङ्गतिहरूका कारण हामी त्यस्ता समाचारहरू सम्प्रेषण गर्न बाध्य हुन्छौँ। आज हामी एकजना त्यस्ता जनप्रतिनिधिको समाचार लिएर आएका छौँ जो एकदमै प्रेरणादायी छ। हेरौँ सकारात्मक सन्देश बोकेको यो समाचार। पछिल्लो समय जनप्रतिनिधिहरू विवादमा तानिएको घटनाहरू दिनहुँ जसो सार्वजनिक भइरहेका छन्। कतिपय जनप्रतिनिधिहरू भनी आफ्नो ठाउँको विकासका लागि आफ्नो सिप र दक्षताको भरपूर सदुपयोग पनि गरिरहेका छन्। यसरी आफूलाई सक्रिय राख्नेमा छन् भेरी नगरपालिकाका नगर प्रमुख चन्द्र प्रकाश घर्ती। नियमित विद्यालयहरूको अनुगमन गर्दै आएका घर्तीले गत आइतबार भेरी नगरपालिकाको काफलचौरमा रहेको विजय माध्यमिक विद्यालयको आकस्मिक छड्के अनुगमन गरेका थिए। अनुगमनका लागि पुगेका उनले कक्षा 8 र 9 का विज्ञान र गणित विषयका 2 कक्षा समेत लिन भ्याए। गुणात्मक शिक्षा कायम गर्नका लागि शिक्षक, विद्यार्थी र अभिभावकको सर्वपक्षीय रसायन र गति मिल्नुपर्ने उनको तर्क रहेको छ। नगर प्रमुख घर्तीले आफ्नो मुलुकको भविष्य बोक्ने आजका कर्णधार बालबालिकाहरूको शिक्षा के कस्तो रहेको छ भनी छड्के जाँच गर्दै सिकाइ उपलब्धि समेत जाँच गर्न आफैले पठाउने गरेको बताए। विज्ञान र गणितमा राम्रो ज्ञान भएका र अन्तर्राष्ट्रिय स्तरको खेलकुदमा समेत राम्रो छवि बनाएका उनले मावि तहको कक्षा फुर्सद हुने बित्तिकै पढाउने गरेको बताए। विद्यालयको समस्या विद्यार्थीको मुखबाट सुन्ने बताउँदै उनले नियमित अनुगमनपछि शिक्षक र व्यवस्थापन समिति समेत सक्रिय भएको उनले जानकारी गराए। प्रधानमन्त्री केपी शर्मा ओलीको बहुआकाङ्क्षी सपना बनेको पानी जहाजको यही महिना परीक्षण हुने भएको छ। नारायणी नदीमा सञ्चालन हुन लागेको यस जहाजको उद्घाटन प्रधानमन्त्री ओलीसँगै पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले गर्ने भएका छन्।
हेर्नुहोस् 15 करोड लागतमा तयार भइरहेको पानी जहाजको पूरा समाचार। सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 लक्षित गर्दै नारायणी नदीमा निर्माण भइरहेको रिभर क्रुज सिपको टेस्ट ड्राइभ यही महिनामा गरिने भएको छ। पानी जहाज नोभेम्बरभित्र व्यावसायिक रूपमा सञ्चालन गर्ने तयारी गरिएको हो। क्रुज निर्माण गरिरहेको राइनो वाटर इन्टरटेनमेन्ट प्रालीका प्रबन्ध निर्देशक रामचन्द्र कणेलका अनुसार क्रुजको बाहिरी भागमा सिसा मात्र राख्न बाँकी छ। क्रुजको उद्घाटनका लागि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवालाई निमन्त्रणा गरिने पनि उनले बताए। प्रबन्ध निर्देशक कणेलका अनुसार क्रुजको भुइँतलामा 90 जना र पहिलो तलामा 100 जना बस्न मिल्ने सिट रहनेछन्। पहिलो तलाको अगाडिपट्टि र दोस्रो तलाको खुला ठाउँमा 15 जना उभिन मिल्नेछ भने पहिलो तलामा 10 विशिष्ट व्यक्तिका लागि कुर्सी राखिनेछ। क्रुज 100 फिट लम्बाइ र 25 फिट चौडाइको हुनेछ। क्रुजमा बिहानको खाजा खाँदै नदीमा सैर गर्न चाहनेहरूले ब्रेकफास्ट क्रुजको मजा लिनेछन्। अपराह्न खाना नै क्रुजमा खाँदै रमाउन चाहनेहरूका लागि लन्च नै क्रुजमा हुनेछ र साँझमा डिनर क्रुज हुने कणेलले बताए। काभ्रेघाटदेखि सुरु हुने यात्रा गोलाघाटसम्म 25 किलोमिटरको दूरी रहेको यो जलयात्राका लागि बाटोको समेत अध्ययन भइरहेको छ। 2 इन्जिन जडित क्रुजको गति प्रतिघण्टा 35 किलोमिटर हुनेछ। पछिल्लो भागमा एकसिङे गैँडाको टाउको आकृति हुने क्रुज निर्माणका लागि 15 करोड हाराहारीको खर्च हुने जनाइएको छ। चितवनमा एकजना शिक्षकलाई नाबालिकामाथि जबरजस्तीकरणी गरेको आरोप लागेको छ भने विराटनगरमा एकजना शिक्षकले आफ्नै विद्यार्थीलाई निर्घात कुटपिट गरेका छन्। हेर्नुहोस् शैक्षिक क्षेत्रको विकृति समेटिएको यस समाचार। शिक्षक अर्थात् समाजका गुरु, समाजलाई सकारात्मक बाटोमा लैजान शिक्षक शिक्षिकाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। तर त्यही शिक्षकले आफ्नै विद्यार्थी, त्यो पनि नाबालिकालाई 2 वर्षसम्म जबरजस्तीकरणी गरेको घटना सार्वजनिक भएको छ। चितवनको माडी नगरपालिका 5 स्थित ब्रह्मज्योति आधारभूत निम्न माध्यमिक विद्यालयका शिक्षक कुम्मा सिंह विकलाई सोही आरोपमा प्रहरीले पक्राउ गरेको छ। उनले कक्षा 3 अध्ययनरत 12 वर्षीय बालिकालाई विगत 2 वर्षदेखि जबरजस्तीकरण गरेको आरोप लागेको छ। चितवनका प्रहरी नायब उपरीक्षक एक नारायण कोइरालाले उनलाई चितवन जिल्ला अदालतमा जबरजस्तीकरणी ऐन अन्तर्गत मुद्दा दायर गर्न 5 दिनको समय थप गरी अनुसन्धान अघि बढाएको जानकारी दिए। यता विराटनगर महानगरपालिका 4 राजवंशी चोकमा रहेको अर्पण स्कुलका शिक्षक निमेश बस्नेतले कक्षा 8 अध्ययनरत बुढी गंगा गाउँपालिका 2 टंकी सिनवारी घर भएकी रोशनी भण्डारीलाई निर्घात कुटपिट गरेका छन्। दोस्रो त्रैमासिक परीक्षामा अनुत्तीर्ण भएको र पढ्नलाई नियमित स्कुल नआएको भन्दै बस्नेतले कुटपिट गरेका हुन्। कुटपिटबाट रोशनीको शरीरको पछाडिको कम्बर मुनिको भागमा गहिरो चोट लागेको छ। घाइते बालिकाको कोशी अस्पतालमा उपचार भइरहेको। दर्शकबिन, अब लागौ आजको टप 1 समाचारतर्फ। ठेकेदारहरूले समयमा काम पुरा नगरेको आरोप लाग्दै आएको छ। एकातिर सोर्स फोर्सका कारण ठेकेदारहरूले उन्मुक्ति पाउने र अर्कोतिर सर्वसाधारणहरूले शास्ति खेप्दै आउनु परेको क्रम जारी नै छ। यसैबीच अति नै अत्याचार भएपछि सर्वसाधारणहरूले ठेकेदारकै फोटो सार्वजनिक स्थलमा टाँसेर विरोध जनाएका छन्। काठमाडौँका मुख्य सडकका पोलहरू र मुख्य चोकहरू बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हादिमको फोटो र झण्डाहरूले सजिएका छन्। मङ्गलबार नेपाल आइपुगेका राष्ट्रपति हमिदको चर्चा औपचारिकमा मात्रै सीमित छ। तर मङ्गलबार साँझदेखि सार्वजनिक सवारी साधन, बिजुलीका पोलहरू र सामाजिक सञ्जालहरूमा समेत एकजना निर्माण व्यवसायीको फोटो भाइरल भइरहेको छ। यसरी भाइरल भइरहेका व्यक्ति हुन् पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका घरबेटी अर्थात् सैलुङ कन्स्ट्रक्सनका सञ्चालक शारदा प्रसाद अधिकारी। भक्तपुरको कमल विनायकदेखि नगरकोटसम्मको करिब 12 किलोमिटर सडकको विस्तार कार्य समयमै सम्पन्न नगरेको भन्दै स्थानीयले विरोधको यो शैली अपनाएका हुन्। नगरकोट नालदुम पर्यटन विकास समिति लगायतको अगुवाईमा स्थानीयले मङ्गलबार त्यस आसपासका पोलहरू, रुख, भित्ता, सार्वजनिक सवारी साधन लगायतका ठाउँहरूमा अधिकारीको फोटो टाँसेका हुन्। भाइरल भइरहेको फोटोको माथिल्लो भागमा बाँदर र कुकुरको फोटो छ भने तल्लो भागमा अधिकारीको फोटो राखिएको छ।
स्थानीयले फोटोमा शारदा अधिकारी ठेकेदार सडकको कालोपत्रे छिटो गर भन्ने सन्देश उल्लेख गरिएको छ। नगरकोट नाल्दुम पर्यटन विकास समितिका अध्यक्ष प्रवीण गुरुङले सांकेतिक विरोध स्वरूप ध्यानाकर्षण गराएको जानकारी दिए। भ्रमण वर्ष नजिकी रहँदा समेत आर्थिक वर्ष 2072-73 सकिनुपर्ने सडक विस्तार योजना अझैसम्म नसकिएको उनले बताए। उनीहरूले 251 सदस्यीय नगरकोट सडक पीडित संघर्ष समिति समेत गठन गरेका छन्। सडक समयमै बन्न नसक्दा नगरकोट घुम्न जाने पर्यटकहरूका साथै मण्डन देवपुर छालिङ वागेश्वरी सुडाल लगायतका स्थानीय पीडित बन्दै आएका छन्। यो सडक सुधारका लागि सडक विभागले 28 करोडको ठेक्का दिएको थियो। यसैबीच सडक विस्तारका क्रममा आइपरेका विभिन्न बाधा अडचनलाई ख्याल नगरी व्यक्तिको चरित्र हत्या गर्ने प्रयास भएको भन्दै कम्पनीले आपत्ति जनाएको छ। यतिन्जेल केन्द्रबिन्दु न्यूज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने वाचा गर्दै छुट्टिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.केन्द्रबिन्दु.com पनि हेर्दै गर्नुहोला।